बिस्मार्कले जर्मनी निर्माण गर्नुभन्दा 100 वर्ष अगाडि पृथ्वीनारायण शाहले यो काम गरेको यी विमानहरूलाई नङ्ग्याउन पनि छोड्नु हुँदैन सिन्धुलीगढीसम्म अङ्ग्रेज आइरहँदा पृथ्वीनारायण शाह गोर्खाबाट मकवानपुरबाट अगाडि बढ्दै थिए र त्यो सिन्धुली यो देखेपछि जयप्रकाश मल्लले चाहिँ सहयोग मागे त्यहाँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई त्यो सहयोग यहाँ आइसकेको भए आज हामीले नेपाल र नेपाली भन्ने परिचय कुनै हालमा पाउने थिएनौँ आमा बाबुभन्दा माथि र आमा बाबुभन्दा महान कोही पनि हुन सक्दैन हाम्रो समाज यस्तो कृतज्ञ समाज हो सुकिलो लुगा लगाएर आमा बाबुलाई वृद्धाश्रममा छोडेर अनि नेपाल सरकारको सचिवको कुर्सीमा गएर टपक्कै बस्ने कृतज्ञ समाज हो यो जबसम्म यस्ता मान्छेहरू हुन्छन् तबसम्म हामीले केही पनि मान्दैनौँ जसले आमा बाबु मानेन त्यसले राष्ट्र निर्माण त के मान्छ के कारणले हामी यस्ता भएका छौँ त यो चिज नबुझ्दासम्म त केही पनि बुझिँदैन मैले यो चिज खुब मैले कक्षामा पनि बुझाउन खोजेँ आम जनसमुदायमा पनि बुझाउन खोजेँ तर मैले पार लाउन सकिनँ उहाँहरूलाई के गुणगान चाहिएको छ कि प्रशस्ति चाहिएको छ कि बखान चाहिएको छ सामन्ती राजाले नै यो देश जोडेको हो भनेर मानु भने पनि त्यहाँ साम्राज्यले भारत जोड्न सक्दा यहाँ सामन्तले किन देश जोड्न सक्दैन हामी सङ्घीयता भएन भन्छौँ जनमोर्चालाई भोट हाल्दैनौँ हामी हिन्दू राज्य चाहिन्छ भन्छौँ राप्रपालाई भोट हाल्दैनौँ फेरि जसले ठुलो ठुलो सङ्घीयताको कुरा गर्छ ती म थालिदिने धर्मनिरपेक्षता भएन भन्ने जो धर्मनिरपेक्षतावादी छ ती गरेर म थालिदिएपछि त्यो प्रतिनिधि त्यही अनुसारका हुन्छन् र तिनीहरू त्यो अनुसारको राज्य व्यवस्था ल्याउँछन् त्यो अनुसारको सामाजिक व्यवस्था ल्याउँछन् एकीकरण दिवस त्यहाँ वञ्चितमा पर्छ अझ ढिलो हुनेछ नेपाली जनताले अझ दुःख पाउनेछन् तर राजतन्त्रले जुन योगदान दियो र यो देश जोड्यो यो गरेर उसले सबैभन्दा ठुलो काम गरेको छ र आजको पिँढीलाई यो जानकारी दिनुपर्छ भन्ने अभिप्रायले जयन्तीको भावना आएको खास गरी पृथ्वीनारायण शाहको प्रश्न एकीकरणको प्रश्न र एकता दिवसको प्रश्न नोटमा पृथ्वीनारायण शाहको नाम पनि राखे के बिग्रिन्थ्यो र भन्ने कुरा पनि आएको छ विभिन्न धार्मिक जोडकोणहरू पनि आएका छन् समग्रमा पृथ्वीनारायण शाहको प्रसङ्ग र एकता दिवसको प्रसङ्ग फेरि एकपल्ट किनभने 300 जन्म जयन्तीको कुरा पनि परेको छ पौष 27 गते निकटमा आइराखेको छ लगातार सामाजिक जीवनहरूले चाहिँ यो महत्त्वलाई अपनाइरहेका छन् र अभिव्यक्ति दिइरहेका छन् मैले पोहोरको साल लन्डनबाट प्रत्यक्ष जुम प्रसारणमा पनि एउटा विचार दिएको थिएँ यो पल्ट पनि लन्डनबाट साथीहरूले यो कार्यक्रमको तर्जुमा गरेको छ र ठुलो एउटा पुरस्कारको पनि त्यहाँ घोषणा हुनेवाला छ र सम्पूर्ण तह तबका चाहिँ यसलाई लिएर संवेदनशील भइरहेको छ र यो विषयलाई प्रमुखताका साथ एउटा राष्ट्रिय बहसको विषय राष्ट्रिय अपनत्वको विषय जन्म जयन्तीको विषय पृथ्वीनारायण शाहको महत्त्वको विषय यो रूपमा चाहिँ यसलाई बुझ्नुपर्छ भन्ने कुरा दिनानुदिन उठेर गइरहेको छ विस्तारित भएर नै गइरहेको छ हाम्रो नेपालको कुरा गर्दाखेरि लामो समय हाम्रो मोदनातिकै अग्रसरतामा उहाँकै अभिभावकत्वमा भनौँ न अब हामीहरूले मात्रै गरेको भए त कुटपिट गरेर यिनीहरूले टाउकै उडाइदिन्थे होला किनभने मोदनाथ त एउटा हाइटको मान्छे भएको हुनाले उहाँलाई प्रतिगामी भनेर फलानु भनेर टाल्न सक्ने स्थिति थिएन लामो समयसम्म साथीहरूले अनेक नाममा उहाँलाई अगाडि राखेर यो अभियानलाई हामीले यहाँसम्म ल्याएको त्यो बिचमा यस्तै मञ्चमा आएर एकता दिवसको कुरा गर्ने पृथ्वी जयन्ती मनाइनुपर्छ भन्ने सारा कुरा गर्ने मानिसहरू अनेक पटक मन्त्री महामन्त्री भएको पनि विगत छ तर जब जब उहाँहरू मन्त्री हुनुहुन्छ त्यसपछि यो कुरा चटक्कै बिर्सिनुहुन्छ मन्त्री भएर जब फेरि सडकमा आउनुहुन्छ फेरि यो कुरा उहाँहरू गरिहाल्नुहुन्छ त्यसपछि पनि यस्तो स्थिति उत्पन्न भएको भन्ने मलाई लाग्छ त्यसकारणले पनि यसको वास्तविकताको जग खडा गर्नु सबभन्दा राम्रो हुन्छ यो एकीकरणको प्रश्न नै के हो यसलाई कसरी बुझ्ने के कारणले मान्छेहरू यसलाई लिएर अनेक कोण प्रतिकोणहरू राख्छन् खास गरी आजको पिँढीले यो कुरा बुझ्नु एकदम जरुरी छ मिडिया जगतले झन् बुझ्नु जरुरी छ जसले गर्दाखेरि सही सम्प्रेषण हुन्छ यो खालि एउटा रियाक्टिभ एउटा प्रतिक्रियात्मक अथवा हुन्छ नि त्यो खालकोबाट समस्याको समाधान हुँदैन त्यो खालकोबाट समस्याको समाधान हुन्थ्यो भने त पञ्चायतकै पालामा पनि लामो समयसम्म जोडतोडका साथ
यी दिवसहरू मनाइन्थे। अघि हाम्रो विपिनजीले कुरा उठाउनु भयो फागुन सात गतेको कुरा, त्यो बेला पनि फागुन सात गते मनाइन्थ्यो, सबै कुराहरू हुन्थे। मुख्य कुरा दिवस मनाइन्छ कि मनाइँदैन भन्ने होइन, मुख्य कुरा जयन्ती मनाइन्छ कि मनाइँदैन, बिदा दिइन्छ कि दिइँदैन भन्ने कुरा होइन जस्तो लाग्छ मलाई। मुख्य कुरा त्यसको मर्म धर्म, त्यसले दिएको सन्देश, त्यसले दिएको योगदान, त्यो भूमिमा हामी उभिरहँदाखेरि हामीलाई हुने गौरव, त्यसले हामीलाई दिएको सङ्कोच, त्यो कुरा चाहिँ प्रमुख हुन जान्छ। त्यो कुरालाई हामीले प्राथमिकताका साथ जनमानसमा लान नसक्दाखेरि आजको दिन आएको छ। यसलाई निजीकरण गरियो, राजतन्त्रलाई पनि निजीकरण गरियो, पृथ्वीनारायण शाहलाई पनि निजीकरण गरियो, फागुन सातलाई पनि निजीकरण गरियो, अब अहिलेको कुरा गर्दाखेरि गणतन्त्रलाई पनि निजीकरण गरियो, 72 को संविधानलाई पनि निजीकरण गरियो, धर्मलाई पनि निजीकरण गरियो, भाषालाई पनि निजीकरण गरियो, कुनै पनि कुराको सामाजिकीकरण छैन नि हाम्रो देशमा। अब धर्मको नाममा चाहिँ कोही अछुत हुने, कोही दलित हुने, नेपालीको नाममा कोही मधेसी हुने, कोही पहाडी हुने, यसमा त विभेदीकरणको स्थिति आउँछ नि त। त्यसपछि मान्छेले म कहाँ छु भनेर हेर्छ, जब उसले आफूलाई देख्दैन त्यसपछि उसको मनमा गुनासोहरू आउँछन्। उसले देख्ने गरेको परिपाटी हामीले दिनुपर्छ। ठुलो जनसङ्ख्या हो नि अछुत बनेको त, त्यत्रो जनसङ्ख्यालाई अछुत बनाएर, महिलाको त झन् ठुलो जनसङ्ख्या हो, 51% जनसङ्ख्या हो महिलाको, महिलालाई कमजोर वर्गको रूपमा राखेर रा। ठुलो भूगोल हाम्रो दुर्गम हो नि, दुर्गमलाई अलग थलग राखेर रा। अनि हामीले राष्ट्रिय एकताको कुरा गर्यौँ भने त्यो सम्भव छैन नि। त्यसकारण यो कारणमा हामीले छलफल नगरेको हुनाले आजको दिन आएको छ। त्यसकारण कति मान्छेको भनाइ के हुन्छ भने यसलाई हामीले भौगोलिक रूपमा मात्रै एकीकृत गर्यौँ, तर यहाँ भावनात्मक रूपमा पनि एकता हुनु जरुरी थियो। भूगोलको रूपमा हामीलाई बाँध्ने प्रक्रिया भए तापनि भावनात्मक रूपमा हामीलाई बाँधिएको छैन। हाम्रो मन कुणिएको छ, हाम्रो मन चुडिएको छ, हामीलाई समावेशीयता दिएको छैन, हामीलाई पहुँच दिएको छैन। 40 जना प्रधानमन्त्री भए, 40 जना एकै जातका भए, 28 जना कमान्डर इन चिफ भए, 28 जना एक समुदायका भए, यही प्रकारले अन्य भए भन्ने गुनासो मान्छेको मनमा रहिरह्यो, र मान्छेको मनको यही गुनासोलाई प्रयोग गरेर आजको परिपाटी ल्याइएको छ। सत्य त यो हो नि त, यो जगबाट गणतन्त्र आएको छ नि, यो जगबाट जनयुद्ध भएको छ, यो जगबाट 62-63 सालको जनआन्दोलन भएको छ, यो जगबाट विदेशीहरू आएका छन्, यो जगबाट विदेशीहरू हामी भएका छन्। यो चिजलाई नबुझिकन हामी कसरी निराकरण गर्न सक्छौँ, के रोग लागेको हो भन्ने कुरा डायग्नोसिस नगरिकन कुन इन्जेक्सन दिनुहुन्छ तपाईँ? एन्टिबायोटिक मात्रै दिएर निको हुन्छ? पेन किलर मात्रै दिएर निको हुन्छ? धामी झाँक्री मात्रै झाडफुक मात्रै गरेर निको हुन्छ कहिल्यै? गलत बाटो हो यो, यसलाई सही बाटोमा हामीले ल्याउनु पर्छ। यसको लागि हामीले आलोचनात्मक रूपले, आलोचनात्मक भएर, आत्मआलोचक भएर, मैले ठिक गरेँ, म मात्रै राम्रो थिएँ, मैले गरेको हेर त तिमीहरूले के गर्योबाट समस्याको समाधान हुँदैन, हामीले पनि केही बिरायौँ होला, यिनीहरूले पनि केही बिराएका छन् होला। तर एउटा कुरा भन्ने प्रश्न के छ भने आम नेपाली जनताले केही पनि पाएको छैन, कुनै तह तब्काले केही पनि पाएको छैन भनियो भने मलाई लाग्छ त्यो अन्यथा हुँदैन। तर त्यो केही नपाएको वर्गले आफ्नो भावनालाई सार्थक बनाउनको लागि दुईवटा मात्रै विधिहरू छन्, एउटा निर्वाचनको विधि, अर्को चाहिँ जनविद्रोहको विधि। निर्वाचनको विधिमा जाने हो भने हामी जसो धर्मको कुरा गर्यौँ, हामीले सङ्घीयता भएनको कुरा गर्यौँ, हामीले अहिलेको राज्य प्रणाली भएनको कुरा गर्यौँ, तर हामी निर्वाचनमा जाँदाखेरि जो यो बिगार्ने छ तिनीहरूकै पक्षमा मतदान गरिदिन्छौँ, पटक पटक, एकपटक मात्रै होइन। हामी सङ्घीयता भएन भन्छौँ, जनमोर्चालाई भोट हाल्दैनौँ, हामी हिन्दू राज्य चाहिन्छ भन्छौँ, राप्रपालाई भोट हाल्दैनौँ। फेरि भन्नाले जसले हिन्दू धर्मको एजेन्डा उठाएको छ, जसले सङ्घीयताको एजेन्डा उठाएको छ, अब हामी सङ्घीयता भएन भन्ने जसले ठुलो ठुलो सङ्घीयताको कुरा गर्छ ती मत हालिदिने, धर्मनिरपेक्षता भएन भन्ने जो धर्मनिरपेक्षतावादी छ ती गरेर मत हालिदिएपछि त्यो प्रतिनिधि त्यही अनुसारका हुन्छन्,
र तिनीहरूले त्यो अनुसारको राज्य व्यवस्था ल्याउँछन्, त्यो अनुसारको सामाजिक व्यवस्था ल्याउँछन्। एकीकरण दिवस त्यहाँ वञ्चितमा पर्छ, राजतन्त्रको कुरा त्यहाँ वञ्चितमा पर्छ, समग्र इतिहास त्यहाँ वञ्चितमा पर्छ। अब हामीले रोएर त्यो चिज आउँदैन नि, त्यसको लागि त हामी अगाडि आउनै पर्छ, हामीले आवाज दिनै पर्छ। मुख्य कुरा त्यसलाई हामीले शक्तिमा रूपान्तरण गर्नै पर्छ, हाम्रो प्रतिनिधि त्यहाँ पुग्नै पर्छ। त्यो जबसम्म हुँदैन तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन। तपाईँहरू लेखेर राख्नु होला, हामीले चाहेको कुरा केही पनि हुँदैन यो बाटोबाट। यसलाई कसरी सार्थक बनाउने प्रश्न त यो हो नि त। अब किनभने सम्पूर्ण राजाले नै गणतन्त्र दिएका छन्, संविधानले नै धर्मनिरपेक्ष बनाएको छ, यिनै राज्य व्यवस्थाहरूले जयन्तीलाई हटाएका छन्। यो त यिनीहरूले नै गराएको कुरा हो नि त, र यिनीहरू जनताबाट चाहिँ लाइसेन्स लिएर यो काम गरिरहेका छन्। लाइसेन्स हामीले खोज्नु पर्यो, त्यो हिम्मत हामीले देखाउनु पर्यो नि त। हामीले एउटा आवाज दिने काम गर्छौँ बौद्धिकहरूले। आवाज अधुरो हुन्छ, यो आवाज मधुरो हुन्छ, यतिले पुग्दैन, यसलाई शक्ति दिनु पर्यो, यहाँ जनता जोडिनु पर्यो। अनि वर्चस्वले ऐ माले भन्नु चाहिँ राम्रो, यहाँ हाम्रो बेलवासेजीहरू बिचरा झापाको आन्दोलन उहाँहरू नै पार्टी भएको नेकपा माले निर्माण गरेको होइन, एक भोट पाउँदैन त्यो माले भन्नेले, यी हुनुहुन्छ नि बिचारा यी। अब हाम्रो नेमकिपा रोहित राष्ट्रियताको आवाज दिन्छ नि त, खुम्चिँदै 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 भक्तपुरबाट आउने निर्वाचन उहाँ आफ्नो वार्डमा सङ्कुचित हुनुभयो भने तपाईँहरू त्यसलाई ठुलो नठान्नु होला। चित्रबहादुर केसीको कुरा त्यही छ, 82% हिन्दूको कुरा छ, ओमकार गरेर 95% भन्ने छ, त ती 95%ले आफ्नो प्रतिनिधि खडा गरेर एकैसँग भोट हाल्दै हुँदैन, किन उनीहरू विभाजित भइरहेका छन् त? अनि उनीहरू 95% छन् भने त्यसको ग्राफ कहाँ छ त, के गर्छन् तिनीहरू भने त्यो तिनीहरूले ठिक ठाउँमा त्यो चिज हाल्दारन् भन्ने कुरा त यहाँ भने त यो सब त मिलिरहेको छैन, यो सब विरोधाभासपूर्ण कुरा छ। साँच्चै कुरा गर्ने भने यहाँ उभिएर हामीले कुरा गर्नुपर्छ, होइन भने ठुल्ठुलो कुरा मात्रै गरेर प्रतिक्रियात्मक मात्रै भएर अरूलाई दुध कारेर मात्रै मैले देख्दा हामी लक्ष्यमा पुग्न सक्ने छैनौँ, अझ ढिलो हुनेछ, नेपाली जनताले अझ दुःख पाउनेछन्। सबैलाई थाहा छन् चिनिया बादशाहको नाममा चिन, सिहकाई भन्ने राजाको नामबाट चाहिँ चाइनाको देश बनेको छ, त्यसको नामाकरण भएको छ। लेलीले नै पिटर दि ग्रेट भनेका थिए रुसी राजालाई, महान राजा पिटर दि ग्रेट, लेलीले त्यो भनिरहेका थिए। भारतलाई नि कसले बनाएको, भारतलाई त साम्राज्यले जोडेको छ, ब्रिटिस साम्राज्यले एकपछि अर्को भारतलाई जित्ने क्रममा प्रकारान्तरमा गएर चाहिँ विशाल भारत बन्यो भने साम्राज्यवादले पनि देश जोड्न सक्दो रहेछ। अब नेपालमा आउँदाखेरि यदि सामन्ती राजाले नै यो देश जोडेको हो भनेर मानु भने पनि त्यहाँ साम्राज्यले भारत जोड्न सक्दा यहाँ सामन्तले किन देश जोड्न सक्दैन, यो हो नि त प्रश्न। त्यसपछि त्यो बेला क्रमशः ब्रिटिस साम्राज्य उदाउँदो अवस्थामा आइराखेको थियो र ऊ उत्तरतिर लम्किँदै थियो, त्यो लम्काई सिन्धुलीगढीसम्म आयो। अघि बिपिनजीले भनेको त्यही हो, सिन्धुलीगढीसम्म अङ्ग्रेज आइरहँदा पृथ्वीनारायण शाह गोर्खाबाट मकवानपुरबाट अगाडि बढ्दै थिए र त्यो सिन्धुली यो देखेपछि जयप्रकाश मल्लले चाहिँ सहयोग मागे त्यहाँ ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई। त्यो सहयोग यहाँ आइसकेको भए आज हामीले नेपाल र नेपाली भन्ने परिचय कुनै हालमा पाउने थिएनौँ। जयप्रकाश मल्लले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई यहाँ निमन्त्रण गर्ने जुन गल्ती गरे त्यसपछि उनीहरूले यो राष्ट्र निर्माण गर्ने औचित्य समाप्त गरेको कुरा त्यहाँ हो। इतिहासले त्यस बापत त्यो पद्धतिलाई त्यो परम्परालाई अस्वीकार गरेको र शाही परम्परा यहाँ हाबी भएको, किन शाही परम्पराले चाहिँ विदेशीहरूसँग जुधेर यो राष्ट्र निर्माणको प्रारूपलाई सुदृढ र सुनिश्चित बनाउने यो अभियानलाई अगाडि बनायो बढायो। यो महत्त्वलाई अपनाऊ भन्ने कुरा हो यो जयन्ती भन्ने, राजाको जय जयकार गरौँ भन्ने कुरा होइन यो, हामी आफै राजाको जय जयकार गर्नेपट्टि छैनौँ।
तर राजतन्त्रले जुन योगदान दियो र यो देश जोड्यो यो गरेर उनले सबैभन्दा ठुलो काम गरेको छ र आजको पिढीलाई यो जानकारी दिनुपर्छ भन्ने अभिप्रायले जयन्तीको भावना आएको यो चिजलाई हामीले समात्नुपर्छ यो चिजलाई हामीले बुझ्नुपर्छ र ठिकसँग बुझ्नुपर्छ जस्तो बिस्मार्कको कुरा आयो नि बिस्मार्कले जो जर्मनी निर्माण गरे बिस्मार्कले जर्मनी निर्माण गर्नुभन्दा 100 वर्ष अगाडि पृथ्वीनारायण शाहले यो काम गरेको पृथ्वीनारायण शाहले 1768 यो काम गरेको एडीमा बिस्मार्कले 1871 यो काम गरेको र अमेरिकाको स्वतन्त्रता सङ्ग्राम योभन्दा 6 वर्ष अगाडि 1776 सुरु भएको छ यो 6-7 वर्ष पछाडि आज अमेरिका त्यहाँ छ हामी कहाँ छौँ भन्नु त के कारणले हामी यस्ता भएका छौँ भुटानलाई कृषि गर्न सिकाएको पशुपालन गर्न सिकाएको नेपालीहरू यहाँबाट 16 शताब्दीमा गोर्खाबाट 16-17 शताब्दीमा नेपालीहरू भुटान गएर पशु पालन गर्न र कृषि व्यवसाय गर्न सिकाएको नेपालीहरूले अब त्यही भुटानका नेपाल भुटानीहरू अहिले हामीलाई कोभिडको भ्याक्सिन दिने ठाउँमा पुगिराखेका छन् हामी सगौरव त्यो थापिरहेका छौँ के कारणले यस्तो भयो त यो चिज नबुझ्दासम्म त केही पनि बुझिँदैन मैले यो चिज खुब मैले कक्षामा पनि बुझाउन खोजेँ आम जनसमुदायमा पनि बुझाउन खोजेँ तर म म म मैले पार लाउन सकिनँ उहाँहरूलाई के गुणगान चाहिएको छ कि प्रशस्ति चाहिएको छ कि बखान चाहिएको छ अब युनिभर्सिटीको प्रोफेसर जस्तो मान्छेले अनुसन्धानमा विश्वास गर्ने मान्छेले त्यो काम त गर्नै सक्दैन नि त्यो हामी गर्नै सक्दैनौँ हामी राजामा पनि खोट देख्छौँ हामी रैतीमा पनि खोट देख्छौँ हामी नेताहरूमा पनि कमजोरी देख्छौँ बौद्धिकहरूमा पनि अवसरवाद देख्छौँ हामी जम्मैमा यो कुरा देख्छौँ तर जम्मैमा यदि राम्रो कुरा छ भने त्यो राम्रो राम्रो चाहिँ हामी लिन चाहन्छौँ राजामा पनि राम्रो छ भने हामीले लिनुपर्छ आफैमा पनि नराम्रो छ भने त छोड्नु पऱ्यो नि त्यस कारण संस्कृतमा एउटा श्लोक के छ भने म संस्कृत जान्दिनँ नत्र भने संस्कृतमै भन्थे गुरुकै भए पनि त्रुटि छ भने देखाइदिनुपर्छ शत्रुकै पनि राम्रो छ भने मानिदिनुपर्छ त्यो नै महानता हो गुरुले भनिहाल्नुभयो भइगयो भन्ने होइन गुरु भन्नेमा समाजलाई मिश्रित गर्न पाइँदैन गुरु यो भएन है भन्नुपर्छ शत्रुले नराम्रै खराबले नै भए पनि यदि राम्रो कुरा गरिदिएको छ भने त क्या बात गरिदियो शत्रु नै भए पनि जब रामायणको युद्ध सकियो युद्ध सकिएपछि रामले भने लक्ष्मणलाई बाबु तिमी जाऊ रावणलाई धेरै नै ज्ञान गुणी मान्छे हो रावण त केही ज्ञान गुणको कुरा अन्तिम समयमा भन्ने होला तिमी सोधेर आऊ त्यो अर्थी लिएर आऊ रामले लक्ष्मणलाई भने लक्ष्मण छक्क परे जोसँग जीवनभरि लडियो जसको लागि रामायणको युद्ध लडियो त्यही खलपात्रसँग दाजुले केही कुरा सिकेर आ भन्नुहुन्छ भने त्यो कस्तो कुरा हो होइन एकदमै ज्ञानी व्यक्ति हो रावण त केही कारणले ऊ यो युद्धमा फँसिरहेको छ वा केही भन्नुपर्ने कुरा छ कि लक्ष्मण गएपछि के भन्नु छ त भनेर भन्दाखेरि रावणले भने आजको कामलाई कहिले पनि भोलि नभन्नु म किन पराजित बने भने विभीषण जस्तो भाइ मसँग भयो तिमी किन विजयी बन्यौ भने राम किन विजयी भयो भने तिमी जस्तो भाइ रामसँग भए आज हाम्रो समाजमा कति मान्छे विभीषण छन् को को राम हुन् को विभीषण हुन् मलाई लागेको थियो लङ्कादेखि स्वर्ग पुग्ने सुनको एउटा सिँढी बनाउला भनेर तर मैले भोलि गरौँला पर्सि गरौँला भन्दा भन्दै यो काम साँचे समयमा त्यो काम नगरेको हुनाले मैले त्यो काम गर्न सकिनँ यति कुरा मैले भन्नुपर्ने थियो तिमीलाई भनेर अब म गएँ रावण त्यहाँबाट विदा भएँ त्यसकारण शत्रु भन्दैमा त्यसको छेउमै जानु हुँदैन
गुरु भन्नेमा त्यसले राम्रो भन्दा कुरो सही भन्दा अर्को कुरा गर्दै गर्ने भन्ने चेतनाबाट हामी अगाडि बढेका हौँ भने त्यो गल्ती हुन्छ। त्यस कारण म अन्तिमतिर आउँछु। पृथ्वीनारायण शाहको जयन्तीको कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। सरकारले त्यसलाई लिएर आफ्नो नीति अगाडि गरे खास फरक पर्दैन, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पृथ्वीनारायण शाहको योगदान। पृथ्वीनारायण शाहका कारणले आज हामी जहाँ छौँ त्यो गरिमा हामीले जन जनसम्म लान सक्यौँ भने मलाई पूर्ण विश्वास छ एक दिन पृथ्वीनारायण शाहको स्थान यो समाजमा धेरै नै उच्च हुन्छ। किनभने आमा बाबुभन्दा माथि र आमा बाबुभन्दा महान कोही पनि हुन सक्दैन। हाम्रो समाज यस्तो कृतज्ञ समाज हो, सुकिलो लुगा लगाएर आमा बाबुलाई वृद्धाश्रममा छोडेर अनि नेपाल सरकारको सचिवको कुर्सीमा गएर टपक्कै बस्ने कृतज्ञ समाज हो यो। जबसम्म यस्ता मान्छेहरू हुन्छन् तबसम्म हामीले केही पनि मान्दैन। जसले आमा बाबु मानेन त्यसले राष्ट्र निर्माण त के मान्छ? त्यो अपेक्षा गर्नुकै केही अर्थ छैन। तर हामीले घचघच्याउन छोड्नु हुँदैन, यी बेमानहरूलाई नङ्ग्याउन पनि छोड्नु हुँदैन। त्यसको बिचबाट हामीले एउटा सही परम्परालाई हासिल गर्नेछौँ र त्यो परम्परालाई माथि उठाउनेछौँ। फेरि एकपल्ट आजको कार्यक्रम आयोजना गरेकोमा र यो मौका उपलब्ध भएकोमा आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र 300 जन्म जयन्तीको उपलक्ष्यमा पृथ्वीनारायण शाहप्रति आफ्नो श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। भव्य कार्यक्रमका सभापतिजी, उपस्थित पूर्व मन्त्रीजीहरू, विशिष्ट महानुभावहरू, दाजुभाइ दिदीबहिनी, आज संयोग कस्तो पर्यो भने राष्ट्र निर्माता पृथ्वीराज शाह, जसले हामीलाई विभिन्न छरिएर बसेको 224 राज्यहरू एकीकरण गरेर नेपाली हुने गौरव प्रदान गर्नुभयो। आज त्यही महापुरुषको विभूतिको अब आउँदो 27 गतेको जन्म जयन्ती अर्थात् एकता दिवसको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। आज संयोग कस्तो पर्यो भने सारा नेपालीहरू त्यो बेला के मगर, के राई, के दलित, के बाहुन, के छेत्री, के लिम्बू, के गुरुङ सबैको सहभागितामा राष्ट्रिय एकीकरण बडा महाराज राजबाट गरिबक्सियो र जर्मनीमा बिस्मार्कले पनि एउटा सशक्त जर्मनी निर्माण गरेको बखतमा यहाँ पृथ्वीनारायण शाहको उदय भएको थियो र हिन्दुस्तानमा भारतमा साम्राज्यवादी ताकत शक्ति अङ्ग्रेजको कब्जामा थियो। त्यस्तो बखतमा एउटा धर्म प्रचार गर्ने पादरीका रूपमा, व्यापार गर्नेका रूपमा जो विदेशी यहाँ थिए तिनीहरूलाई यहाँ बस्न दिनु हुँदैन। उनीहरूले चाहिँ यहाँ क्रिश्चियन धर्म फैलाउँछन् र हाम्रो अर्थतन्त्र डामाडोल पार्छन् भनेर पृथ्वीराज शाहले तिनीहरूलाई देश निकाला गरिबक्सियो। त्यही बेलामा अक्टोबरीहरूको चाहिँ भारतको ब्रिटिस सरकारको सिन्धुलीगढी जो मेरो जिल्लामा पर्दछ, नेपाल कब्जा गर्ने हेतुले अङ्ग्रेजको विशाल सेना आयो। नेपाली वीर नेपाली सेनाहरूले जनताहरूले लखेटेर चाहिँ नेपालको अस्तित्व जोगाउन सफल भए। त्यो पृथ्वीनारायण शाहकै शासनकालमा थियो। आज हामी मार्क्स लेनिन माओ सेतुङ स्टालिनका फोटो टाँग्छौँ। हामी एकीकरण गर्ने नेपाली बडा महाराज राजको शालिक तोड्छौँ। वीर बलभद्र, अमरसिंह थापा, लखन थापा आदिलाई हामी जसको यो मुलुकको राष्ट्रिय अखण्डता जोगाउनुको लागि योगदान थियो त्यो स्मरण गर्दैनौँ। आज
अग्नि पूर्वक्ता साथीहरूले भनिसक्नुभयो, हामी पृथ्वी जयन्ती मनाउँदैनौँ, क्रिसमस मनाउँछौँ। जातभातका विभिन्न पर्वहरू मनाउन थालेछौँ, एउटा राष्ट्रिय पर्व मनाउँदैनौँ। 104 वर्षको राणा शासन ढालेर 7 फागुन 7 गते 7 सालमा प्रजातन्त्र घोषणा भयो, हामी प्रजातन्त्र दिवस पनि मनाउँदैनौँ। हामी केवल बाहिर परचक्रीले लादेर ल्याएको संविधान दिवस मनाउँछौँ, गणतन्त्र दिवस मनाउँछौँ, जो नेपालीको चाहनै थिएन, 62 शक्तिको आन्दोलनको मागै थिएन। आज संयोगले म यहाँ के जोड्न चाहेँ भने, आज म नेपाली कङ्ग्रेसको नाताले आज बिपी कोइरालाद्वारा भारतीय निर्वाचनबाट 7-7 वटा फाँसीका मुद्दाका बावजुद पनि नेपाल भित्रेको दिन हो, पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर बिपी आउनु हो। आज संयोगले त्यही दुईटै कार्यक्रम यहाँ जुटेको छ। आज बिपीले त्यो निर्णय गर्दाखेरि शीतयुद्ध चरम उत्कर्षमा थियो, सोभियत दुरी अमेरिकी दुरी, सिक्किम विलय भयो 75मा, 71मा बङ्गलादेश निर्माण हो, भारतीय पल्टन 1 लाख पल्टन गएर त्यो परिप्रेक्ष्यमा नेपालको राष्ट्रियता सङ्कटमा छ भन्ने बुझेर फाँसीको परवाह नगरेर बिपी आएको दिन हो आज। आज मुलुक बिपीले जो भन्नुभएको थियो, त्यो बेलाको शीतयुद्ध शक्ति राष्ट्रहरूको चलखेलको हरा नेपाल भइराखेका छ। यहाँभन्दा के उदाहरण दिउँ, आज हामी इन्डो पेसिफिक, एनसिसी, बिआरआई जस्ता उत्तर दक्षिण र पश्चिमको जाडोमा हामी फँसिसकेका छौँ। त्यसकारण राष्ट्रिय एकता र मेलमिलापको नीति, जसरी पृथ्वीनारायण शाहले नेपाल विभिन्न छरिएर बसेको साना भुरे टाकुले राज्य एकत्रित गर्नुभयो, त्यसैले बिपी कोइरालाले राजशक्ति, जनशक्ति, जनता सबै मिलेर यो मुलुक एउटा बिग्रहमा, विखण्डनको अवस्थामा, खतरामा पुगेको छ। त्यो सबै शक्ति मिलेर मुलुक जो हुने पहिलो प्राथमिकता हो, पहिला राष्ट्र प्राथमिकता छ, त्यसपछि मात्रै काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादीका बाली लाएर खाउँला। तर मलाई यहाँ भन्न के मन लागेको छ भने, राष्ट्र संस्था मात्रै नेपालीको अभिभावक हुन सक्दछ, राष्ट्रपति त दलीय रुझानबाट आएका हुन्छन्, त्यसले अभिभावक त मुलुकमा दिन सक्दो रहन्छ भन्ने दुईवटा राष्ट्रपतिबाट हामीले भोगिसकेका छौँ। त्यसकारण आज सबै राजनीतिक दलका साथीहरू एमालेमा भइकन पनि मोदनजी राष्ट्रियताको मामलामा अलग ढार विचार प्रस्तुत जसरी गर्नुहुन्छ, त्यसै गरी म नेपाली कङ्ग्रेसमा भएन पनि जुन अहिलेको विचलन, जो काङ्ग्रेसको नेतृत्वमा आयो, जो पिपीले प्रतिपादन गरेको सिद्धान्तबाट हामी पछि हट्यौँ, त्यसले गर्दाखेरि काङ्ग्रेसभित्र पनि म राय बजाएर बसिराखेका छु। तर म अहिलेसम्म क्रियाशील नै छु, म अहिले भर्खर महाअधिवेशन भयो, म महासमिति सदस्य पनि छु, त्यसैले मैले सबै यसै फोरममाथ सबै राजनीतिक दलहरूलाई कसैलाई पनि निषेध नगरिकन राष्ट्रिय शक्ति एक ठाउँमा उभिएर पहिला मुलुक बचाउने काम गरौँ, पहिला शीतयुद्ध चीन र के अमेरिका र रुस बिच थियो भने आज चीन र अमेरिका बिचको नयाँ शीतयुद्धको थालनी भएको छ। हामीले ढङ्ग पुर्याएनौँ, होस राखेनौँ, सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेनौँ, मुलुकको हितलाई प्राथमिकतामा राखेनौँ भने यो मुलुक सङ्कटग्रस्त अवस्थामा पुगेको छ।
त्यसैले आज पृथ्वीराज शाह विषय नगर्ची जस्ता जनताको चाहना कालो पार्नेलाई छ त्यसका कालो पार्नेलाई प्रधानमन्त्री नियुक्ति गरेको जस्तै यो मुलुकमा जातवादको राजनीति मौलाएर गएको छ। क्रिस्चियनहरूले यी सबै खेलो गरिराखेका छन् हरेक दलभित्र छिरेर। त्यसो भएको हुनाले आजको यस पुनित अवसरमा मुलुकको अखण्डताको लागि नेपालले गर्व गर्ने अन्तर्राष्ट्रिय जगतमा एकमात्र नायक पृथ्वीनारायण शाहलाई श्रद्धापूर्वक नमन गर्दछु। हवस्, धन्यवाद। जय नेपाल।